आउन चपेट निज ओहो ल भन्नु बच्चाको जे फ्लोर्सहरू चाहिँ छन् होला गल्ती भयो है हामी त छिरिहाल्यो के थियो कारण आयर घुमी उठलेर छन् आका के थियो कारण आयर घुमी उठलेर छन् आकार फुलको कता कता गए निस्किने यतैबाट यता कता पो गइरहेछ नि त मेरो चाहिँ फर्स्ट टाइम हो मान्छेहरू 4-5 जति आइसकेर यहाँ के भनेको छौ सूचनामा त त्यहाँ ओहो के भन्छ अरे त्यो शिरबिन्दु कि के भन्छ अरे हो त्यो पनि लगाएर हिँडेछ नि त शिरबिन्दु कि के अरे यस्तो लगाउँछ नि त ओके मामाज त्यहाँ पनि बस्दाको बिहालो गरेकै छन् मान्छेहरूले भेनालोकले खै त बोलेको भन्दै थियो अलि बोलिदिनु पर्यो दाजु के हो यहाँ त फेरि पुष्पगुच्छाहरू पो बेच्दैछन् त फेरि यहाँ त के हो यहाँ आएर कहाँ जान्छौँ जहाँ भए पनि यतै जाने हाम्रो यतैबाट निस्किन्छ होला त्यहाँबाट उता हो कि ट्र्याक्टर चलाउँदैछन् फेरि पारी त्यो डाँडामा हामी त अझै माथि हकेर हामी अघि त्यहाँबाट गएको के हो नि कि माथिबाट जस्तो पो लाग्यो हो यतै होला त्यसै होइन हामी यतै बाटतिर हो सिउँडी हेर्नु आउँछ सिउँडी यहाँ पनि छ फेरि भिड हाम्रो ठाउँ त त्यहाँ माथि जस्तो लाग्यो नि यो त राम्रो आउला जस्तो छ यहीसँग खिचिदिने हानौँ न त यो देखाइरै हानौँ न त सिङ्गल खिच्दै त मलाई ए लाउनु हेर्नु त ठिक छ कि नै ठिक छैन भने फेरि रिटेक हान्न सकिन्छ यतैबाट त्यहाँमा जाने मलाई त्यस्तै लाग्यो
यता त होइन यता हो हाँ यता यो जल ठाउँ त यता पनि रहेछ नि है बस्ने ठाउँ त ऊ यहाँ पनि टेन्ट सेन्ट हालेर पुरा क्या आउँछ क्या कस्तो आछ रे दाजु ठिक छ ठिक छ ठिकै छ क्यामेराम्यान को हो भन्नु न यो चाहिँ बारकुने दह आज चाहिँ मान्छेहरू धेरै आउने रहेनछन् दस बिगा रहेछ दह सुके रहेछ सबै यस्तो भएर रहेछ अहिले यो चाहिँ बाह्रकुनेमा यो के अरे अलिकति माथि त्यहाँ गुठीको आँप टिप्न जाने बाटो हो यो गुठीको आँप चोरेर टिप्न जाने हुन्छ नि हो त्यो बाटो हो यो हेलो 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 रे उसले नि ओ ठ्याक्कै त्यहाँ आउने रहेछ